नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। 70 वर्षको लामो सङ्घर्षपछि नेपालमा नयाँ संविधान जारी भएको थियो। संविधानले राजनीतिक स्थिरताको विशेषता बोकेको भनिए पनि संसद विघटन भएको छ। विघटनको विरुद्ध परेको रिटको विषय अदालतमा विचाराधीन छ। विक्रम सम्वत 2047 सालपछि छोटो समयमै सत्ता परिवर्तनका लागि जस्ता कामहरू भए त्यसलाई रोक्नकै लागि एउटै सरकार पूर्ण अवधि सञ्चालन हुने गरी संवैधानिक सुनिश्चितता गरिएको भनिए पनि पुस 5 मा संसद विघटनको सिफारिस गरिएको छ। भलै विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले पुनर्स्थापना हुन्छ वा चुनाव अहिले नै भन्न सकिने अवस्था छैन। तर जे भए पनि आम मानिसले सोचेको जस्तो राजनीतिक स्थिरता र समृद्धिको सपना भने सपनामै सीमित भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको किचलोको शिकार संसद बनेको छ। नेकपाका 2 अध्यक्ष ओली र प्रचण्ड बीचको तिक्तता नै वर्तमान अवस्थाको कारक बनेको छ। सत्तारूढ दल नेकपा औपचारिक रूपमा विभाजित नभए पनि संसद विघटनको सिफारिसपछि 2 भागमा बाँडिएको छ। दुवै पक्षका नेताहरू एक अर्काप्रति आक्रामक बन्दै आएका छन्। 2 समूहको एक अर्काप्रतिको टीका टिप्पणी राजनीतिक दलहरू चुनाव र संसद पुनर्स्थापनाको पक्षमा विभाजित बन्दै जाँदा यसले अन्य अवाञ्छित उथलपुथल हुन सक्ने अनुमान समेत गरिँदैछ। विभाजित बनेको नेकपाका नेताहरू एक अर्काप्रति व्यक्तिगत रूपमै आक्षेपमा उत्रन थालेका छन्। दुवै समूहले कसले धेरै मानिस जम्मा गर्ने भन्ने हुडबाजी समेत देखिन थालेको छ। नेकपाको दाहाल नेपाल समूहले गरेको कार्यक्रममा ठूलो संख्यामा कार्यकर्ताको उपस्थिति रहेको दाहाल नेपाल समूहका नेताहरूले बताएका थिए भने ओली समूहका नेताहरूले जनप्रदर्शन कस्तो हुन्छ त्यो आफ्नो सभामा हेर्न यसअघि नै चुनौती दिएका थिए। ओली समूहले शुक्रबार काठमाडौँमा सभा गरेको छ। सभामा आउने मानिसहरू रोक्नकै लागि दाहाल नेपाल समूहले बिहीबार आम हडतालको घोषणा गरेको थियो भनेर बुझ्न सकिन्छ। यद्यपि दाहाल नेपाल समूहले भने त्यसलाई संसद विघटनको विरोध भनेको छ। संसद विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी 2 खेमामा बाँडिएको भए पनि कानुनी रूपमा भने अहिलेसम्म पनि एउटै दल छ। भलै एकले अर्कोलाई कारबाही आफ्ना समूहका छुट्टा छुट्टै भेला हुँदै आएको भए पनि अहिलेसम्म कुनै पनि समूहले आधिकारिकता पाएको छैन। 2 समूहबीच आरोप प्रत्यारोप भने चर्को हुँदै आएको छ। प्रधानमन्त्री एवं ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि गर्न नसक्ने बताएका छन्। ओलीले कतिपयले राजतन्त्र फर्किएको घोषणा गर्छ रे भनेर हल्ला चलाएको भन्दै उनले यस्तो बताएका हुन्। आफूले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि गर्न नसक्ने उनको भनाइ छ। प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ। हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्। म आग्रह गर्न चाहन्छु
त्यसकारण म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो। देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो, चुनावले सबै कुराको फैसला गर्नेछ। दुई खेमाका नेकपा नेताहरू एक अर्काप्रति यति धेरै आक्रामक भएका छन् कि अब उनीहरू कुनै समय सँगै बस्नुपर्ने छैन। केही समय पहिले पुष्पकमल दाहालले सामान्य आन्दोलनले नपुगेको भन्दै गरेको टिप्पणीलाई लिएर उनीमाथि गृहमन्त्री समेत रहेका ओली समूहका नेता रामबहादुर थापा खनिएका छन्। उनले नेतृत्वलाई विस्थापित गर्न खोज्दा मुलुकमा अस्थिरता निम्तिएको बताएका छन्। साथै उनले मांसाहारी आन्दोलन गर्नेहरूलाई चिडियाखानामा लगेर थुन्ने चेतावनी दिएका छन्। उनले देशलाई प्रतिगमनतिर लगेकाले नारायणहिटी अगाडि जनसभा गरेर गणतन्त्रको रक्षा गर्न खोजेको बताएका छन्। आदरणीय जनसमुदायहरू, प्रतिगामी अवसरवादी तत्त्वहरूले नेतृत्वलाई विस्थापित गर्नको निम्ति सबै प्रकारका षड्यन्त्रहरू, सबै प्रकारका भ्रमहरूको सहारा लिँदै गइरहेका छन्। तपाईँ हामीले देखिरहेका छौँ कि यदि नेतृत्वले, राजनीतिक नेतृत्वले आत्मसमर्पण गर्दैन, स्वेच्छाले राजीनामा गर्दैन भने त्यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले त्यसलाई विस्थापित गरिनेछ। मांसाहारी आन्दोलन गरेर, मांसाहारी तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अब्जस्त गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। संसद विघटनको सिफारिसपछि पक्षी विपक्षीमा उभिएका दलहरूले गरिरहेको आन्दोलन एक अर्काप्रतिको कटाक्षले अब राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला भन्ने आम चासोको विषय बनेको छ। अन्य दलहरूले संसद विघटन असंवैधानिक भएको बताइरहँदा ओली समूहका नेताहरूले भने जनताभन्दा ठूला न्यायाधीश अरू हुन नसक्ने बताउँदै आएका छन्। देशमा राजनीतिक स्थायित्व चाहेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा जाने निर्णय गरेको उनीहरूको भनाइ छ। सम्पूर्ण कम्युनिस्ट पार्टीका
स्वतन्त्रता र अखण्डताको रक्षाको लागि हामीहरू लागिरहनेछौँ। हाम्रो यो सबैको उद्देश्य भनेको के हो भने समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन राष्ट्रिय सङ्कल्प हो, यो सङ्कल्पलाई पुरा गराउने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा हामीहरू लागिरहनेछौँ। तपाईँहरूलाई म यही कुरा बताउन चाहन्छु। संसद विघटनको सिफारिसपछि तातेको नेपाली राजनीतिका अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। अराजकताको अन्त्य, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनैतिक स्थायित्वका लागि ताजा जनादेश भन्ने नाराका साथ नारायणहिटी अगाडि सत्तापक्षीय नेकपाको ओली समूहले सभा गरेको छ। उता दाहाल नेपाल समूहका नेताहरूले कम्युनिस्ट आन्दोलनलाई प्रधानमन्त्री ओलीले विभाजित गर्ने काम गरेको आरोप लगाउने गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूले गरेको उनीहरूको आरोप छ। लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न नै मूल प्रश्न भएको भन्दै संविधान कुल्चिएर असंवैधानिक बाटो हिँड्ने सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने उनीहरूको भनाइ छ। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले सरकारले संसद विघटन गरेर मुलुकलाई ठूलो राजनीतिक र संवैधानिक सङ्कटमा धकेल्ने काम गरेको आरोप लगाएका छन्। यो संविधानलाई कुल्चिने भनेको शान्तिलाई पनि कुल्चिने काम भएको भन्दै उनले शान्ति र आन्दोलनको पर्यायको रूपमा आएको संविधानलाई कुल्चिनु भनेको शान्ति भङ्ग गर्ने कुरा भएको बताएका छन्। मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि, प्रतिगमनका अगाडि। उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ, नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेको छ। त्यसमा पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुहोस् क्या धेरै, त्यो जरुरी छैन। यो लडाईँ अर्को ठाउँमा पुगिसकेको छ। बहुमतमा के गरी भयो, हामीले जालझेल गरेर भयो र तीनटा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरूको लस्कर, 12-15 वर्ष पार्टी चलाएको माधवजी 16 वर्ष लगातार पार्टी प्रमुख, झलनाथजी पनि 12-15 वर्ष पार्टी प्रमुख, प्रधानमन्त्री, म आफै, अरू साथीहरू पनि, हामीतिर बहुमत के गरी भयो त? उहाँले बनाए हुन्थ्यो नि त बहुमत। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबैतिर भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानु भएको छ। जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि बाँधिदिन्छु, लोकतन्त्र पनि जहाँसुकै जाओस्। हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखाएका छौँ। मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि, प्रतिगमनका अगाडि। उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ, नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेको छ। त्यसमा पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुहोस् क्या धेरै, त्यो जरुरी छैन। यो लडाईँ अर्को ठाउँमा पुगिसकेको छ। बहुमतमा के गरी भयो, हामीले जालझेल गरेर भयो र
तीनटा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरूको लस्कर, 12-15 वर्ष पार्टी चलाएको माधवजी 16 वर्ष लगातार पार्टी प्रमुख, झलनाथजी पनि 12-15 वर्ष पार्टी प्रमुख, प्रधानमन्त्री, म आफै, अरू साथीहरू पनि, हामीतिर बहुमत के गरी भयो त? उहाँले बनाए हुन्थ्यो नि त बहुमत। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबैतिर भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानु भएको छ। जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि बाँधिदिन्छु, लोकतन्त्र पनि जहाँसुकै जाओस्। हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखेका छौँ। आह्वान गरेको र सफलतापूर्वक सम्पन्न भएको पत्रकार साथीहरूको अन्तर्क्रिया राखेका छौँ। हामीले 2टा अध्यक्ष महाधिवेशनसँग राख्नै पर्ने हुन्छ। विधानमा 2टा अध्यक्ष भनेको चाहिँ केपी ओली र प्रचण्ड हो भनेर त लेखा छैन नि। यहाँ कतिपयलाई केपी ओली र प्रचण्ड पो हो त अध्यक्ष भनेर पनि भ्रम छ। 2 अध्यक्ष प्रणाली बनाइए हो। महाधिवेशन नहुँदासम्म 2 अध्यक्ष प्रणाली भन्ने हो विधानमा। केपी र प्रचण्ड हुने या प्रचण्ड र केपी हुने भन्ने होइन। मर्न सकिन्छ नि त। केपी र प्रचण्ड मरे भने अनि अध्यक्ष नहुने हुन्छ त? यो बडो विचित्रको कुरा गरेका छन् क्या केपीले। उहाँ निर्वाचन आयोगमा त्यही पनि मै हो 1 नम्बर भनेका छन्। 1 नम्बर 2 नम्बर भन्ने कहीँ पनि छैन। पहिलाको सहमति पनि 2टा बराबरी भन्ने हो हैन। विधानमा पनि 2टा बराबरी भन्ने हो, हैसियत अधिकार। जबरजस्ती उनले आफूलाई 1 नम्बर बनाएका छन् क्या। यो अब म पनि त्यस्तै छु हेर्न सक्छु के लाटो भन्ने कि सोझो भन्ने कि उदार भन्ने कि भावुक भन्ने कि 1 नम्बर। अब हेर्नुहोस् तपाईँभन्दा 3 भोटा मैले बढी फटाएको, मलाई 1 राखिदिनु नि त के भयो त भनेपछि मैले मान्ने। अहिले त निर्वाचन आयोगमा म 1 नम्बर भन्नुहुन्छ भन्ने लागेको भए त ज्यान गए मान्दैन थिएँ नि। कुरा भन्नुभयो त यो कस्तो अत्याचारी भयो क्या यो। संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्ने निर्णय विरुद्ध भन्दै बिहिबार देशव्यापी आम हडताल गरेको थियो दाहाल नेपाल समूहले। दाहाल नेपाल समूहले यसो भने पनि ओली समूहको सभामा आउने मानिसहरू रोक्नका लागि हडताल घोषणा गरिएको धेरैको बुझाइ छ। नेकपाभित्र लामो समयदेखि चलेको किचलोले वर्तमान अवस्था आएको धेरैको बुझाइ छ। तर यो विषय नेकपाभित्रको विषय मात्र नभएको दाहाल नेपाल पक्षका नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओली जे गर्छन् त्यसलाई टुलु टुलु हेरेर नबस्ने उनीहरूको भनाइ छ। केपी ओलीले पार्टीबाट सुरु गरे, राज्यलाई आफ्नो कब्जामा पार्ने कोसिस गर्न थालेका छन्। त्यो पनि गरे र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै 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 गइरहेका छन्। त्यसो हुनाले कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक मामिला हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन। यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानुनको शासन र विधिको शासनको मामिला पनि रह्यो। यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले जे गर्छन् खुरु खुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन।
हामी यसै पनि उनको असंवैधानिक कदमका विरुद्धमा, प्रतिनिधि सभाको विघटनका विरुद्धमा र संविधानको प्रावधानलाई जसरी मिचिने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। यो आन्दोलनका लागि नै, विरोध कार्यक्रमहरू अगाडि बढाउनका लागि नै, सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनका लागि नै केन्द्रीय सङ्घर्ष समिति निर्माण पनि भएको छ। यो कठाङ्ग्रिने जाडोमा राजनीतिक माहौल तातेको छ। प्रधानमन्त्री ओलीलाई निरङ्कुशताको आरोप लगाउँदै गर्दा नेकपाकै दाहाल नेपाल पक्ष र अन्य राजनीतिक दलहरू दूध लिनुभएको भने पक्कै होइनन्। संसद विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी 2 खेमामा बाँडिएको भए पनि कानुनी रूपमा भने अहिलेसम्म पनि एउटै दल रहेको छ। राजनीतिले कस्तो मोड लिने हो भन्ने अझै निश्चित भइसकेको छैन। नेपाल कम्युनिस्ट पार्टीको कुनसम्म आधिकारिक हुने र सूर्य चिन्ह कसले पाउला भन्ने समेत चासोको विषय बनेको छ। दुई पक्षले एउटै झण्डा र चिन्ह प्रयोग गरेर अलग अलग कार्यक्रम गरिरहेका छन्। विवाद निरूपण हुन समय लागे चिन्ह नै फ्रिज हुने सम्भावना समेत बढेको छ। सडकबाटै संसद पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको घोषणा गरेको दाहाल नेपाल समूहको विरोधका कार्यक्रम जारी नै छन्। त्यसो त अन्य राजनीतिक दलहरूका प्रदर्शन समेत जारी नै छन्। नेताहरू एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रने क्रम पनि जारी नै छ। नेकपा पार्टी एकता नै लेनदेनका आधारमा भएको र छलफल र सैद्धान्तिक सहमति बिना हतारमा एकता भएकोले अहिलेको अवस्था आएको विश्लेषण गर्न सकिन्छ। संसद विघटनले नेकपाभित्र देखिएको ज्वरो विभाजनमा पुगेको छ। अहिले एउटा पक्ष संसद पुनर्स्थापनालाई जोड दिँदै सङ्घर्षमा उत्रिएको छ। प्रधानमन्त्री ओलीसम्म भने यसको विपरीत संसद पुनर्स्थापना हुनै नसक्ने निष्कर्षसहित निर्वाचनतिर केन्द्रित हुँदैछ। विरोध गरिरहेका दल र ओली पक्ष सबैले शक्ति प्रदर्शन गरिरहेका छन्। संसद विघटनपछि पुनर्स्थापना कि चुनाव भन्ने विषयमा केही दलहरूका नेताहरूमा मतान्तर समेत देखिँदै आएको छ। संसद विघटनको घोषणा, नेकपा विवाद र यसले पार्ने प्रभाव कस्तो हुनेछ भन्ने समयले नै देखाउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।